नमस्कार, न्युज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। मध्य पुससँगै हिउँदे कहरको सुरुवात भएको छ। गए रातिबाट उच्च पहाडी क्षेत्रमा समेत हिउँ जमेको छ। अब दैनन्दिन जनजीवन कष्टकर हुँदै जानेछ। तराईका विपन्नहरू रातभर आगो ताप्दै जागराम बस्नुपर्ने अवस्था सुरु हुँदा सर्वहारा वर्गको पार्टी भनिने माओवादी भने 8औं उत्सव काठमाडौँमा बनाउँदैछ। प्रचण्डले दस्तावेज प्रस्तुत गरेका छन्। जलवायु परिवर्तनको विश्लेषण सहितको दस्तावेजमा सर्वहाराका आँसु भने समेटिएका छैनन्। कम्युनिस्ट पार्टीहरूमा हुने दुई लाइन सङ्घर्ष माओवादीमा देखियो। एमालेका घनश्याम भुसाल जसरी माओवादीमा पनि राम कार्की प्रचण्डलाई टक्कर दिन उभिएका छन्। तर विचारका हिसाबले भने तत्कालीन सोभियत सङ्घकै शैलीमा वर्ग र सत्तालाई व्याख्या गरेका छन् दुवैजनाले। नेकपा माओवादीमा दुई लाइन सङ्घर्ष देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालका अघि चुनौतीको रूपमा राम कार्की देखिएका छन्। तर उनले आफूले प्रचण्डको काउन्टरमा प्रतिवेदन तयार नगरेको स्वीकार गरेका छन्। मैले अध्यक्षको दस्तावेज पढिसकेपछि लेखेको होइन, त्यहाँ चित्त नबुझेर लेखेको दस्तावेज होइन। मैले अहिले जे भइरहेको छ देशमा अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा जुन कुराहरू चाहिँ कमी छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन कुराहरू अपुग छन्, त त्यो कुराहरूलाई सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो। त्यसैले यो परम्परागत रूपमा उसले लेख्ने अनि उसको काउन्टरमा उसले लेख्ने ढङ्गको दस्तावेज भन्दाखेरि पनि यो चाहिँ सबै हाम्रा साथीहरूले पढुन् भनेर मैले यो दस्तावेज लेखेको हो। यसलाई पार्टीको सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मेरो माग छ होइन। मसँग चाहिँ आन्सरहरू केही छैनन्, प्राय मेरा क्वेसनहरू छन् होइन। र अब मलाई मेरो विचारमा के भने नेपाललाई एउटा नयाँ विचार चाहिएको छ, नयाँ स्ट्राटेजी चाहिएको छ, नयाँ डेभलपमेन्ट स्ट्राटेजी चाहिएको छ। त त्यो अहिले चाहिँ त्यो भनेको ज्ञान हो, त्यो भनेको चेतना हो, त्यो भनेको चाहिँ कार्यक्रम हो, त्यो छैन अहिले। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल राजनीतिक प्रतिवेदनमा अमेरिका आफू मात्रै नभई आफ्ना साझेदारहरूलाई समेत लिएर युद्धमा जाने तयार गरिरहेको दस्तावेज पार्टीको जारी महाधिवेशनमा पेश गरेका छन्। पार्टीमा पेश गरेको दस्तावेजको विदेश मामिला सम्बन्धी चर्चा गर्दै अमेरिकाको अहिलेको अवस्था र रणनीतिबारे उल्लेख गरेका हुन्। भनियो अब समाजवादको भविष्य छैन, अब पुँजीवादको दिग्विजय भयो भनियो 1990 पछि। खास गरी औपचारिक ढङ्गले सोभियत सङ्घ र पूर्वी युरोपका समाजवादी देशहरूको विघटन भइसकेपछि पश्चिमा देशहरूमा एउटा ठुलो बुद्धिजीवीहरूले भन्न थाले अब पुँजीवादको दिग्विजय भयो, अब विचारको अन्त्य भयो, अब राष्ट्रहरूका सीमा भत्किए, अब सब चाहिँ निजीकरण उदारीकरण सीमा भत्काएर जहाँ पनि जो पनि जान पाउने हुन पर्यो भनियो। र हामी गरिब देशका सरकारलाई पार्टीहरूलाई भनियो कि तिमीहरू खुला गर तिमीहरूको बजार हाम्रो मालको निम्ति, यही हो उदारवादी अर्थतन्त्र, यसैमा तिमीहरूको हित छ भनियो संसारभरिका अल्पविकसित र विकासशील देशहरूलाई। हामी त हो क्यारे भन्ठानेर जति पाइन्छ लिने भन्नेतिर गयौँ, तर झन् पछि झन् हामी गरिब हुँदै गयौँ। माओवादीमा दुई लाइन सङ्घर्षको रूपमा देखिएका नेता राम कार्की अन्तर्राष्ट्रिय सम्बन्धको चर्चा गर्ने क्रममा सोभियत सङ्घको विघटनपछि केही कालका निम्ति एक ध्रुवीय विश्वको सम्भावना बढेर गएको बताएका छन्। तर चाँडै नै संयुक्त राज्य अमेरिकाको खस्कदो आर्थिक स्थितिका कारण बहुध्रुवीय विश्वले आकार लिन भ्याएको उनको तर्क छ। उनले अगाडि भनेका छन् वैचारिक सैद्धान्तिक रूपमा विश्व पुँजीवादी व्यवस्थालाई चुनौती दिने अर्को ध्रुव टडगारो रूपमा देखा परिसकेको स्थिति छैन। तर यो अवधिमा विश्वको राजनीतिक शक्ति सन्तुलनलाई नै हेरफेर गर्न सक्ने केही महत्त्वपूर्ण आर्थिक राजनीतिक र सामरिक विकासहरू भएका छन्। तर अमेरिकाले चीनलाई घेर्नका लागि भारतसँग गठबन्धन गरिरहेको प्रसङ्गमा भने उनी सहमत छन्। उनी भन्छन् शीत युद्धको सङ्घारमा हामीले बुद्धिमत्तापूर्वक देश र जनताको हित हुने तत्कालीन र दीर्घकालीन नीतिहरू अख्तियार गर्न सकेनौँ भने हाम्रो भविष्य भयावह हुने निश्चित छ। प्रचण्डले नेपाली पुँजीवादी जनवादी क्रान्तिका प्रसङ्गमा स्पष्ट पार्दै समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख स्वतन्त्र एवं राष्ट्रिय अर्थतन्त्रको नीति सहित राष्ट्रिय पुँजी र समृद्धिको विकास गर्ने मूल कार्यनीतिसँग सामन्तवादका अवशेषको अन्त्य र दलाल नोकरशाही पुँजीवाद र वैदेशिक हस्तक्षेपका विरुद्धको सङ्घर्षलाई जोड्न आवश्यक रहेको खुलाएका छन्। तर माओवादी नेता कार्की भने हाम्रो आर्थिक
राजनीतिक, सामाजिक, सांस्कृतिक र शैक्षिक नसाहरूबाट सामन्तवादको विष उतार्न पुँजीवाद समाप्त गरेर राष्ट्रिय पुँजीवाद कायम गर्ने सोच भनेको यथास्थितिमै रमाइरहने सोच रहेको बताउँछन्। वामपन्थी राजनीतिका जानकारहरू पनि माओकालीन समाजवाद वर्तमान परिप्रेक्ष्यमा फगत साबित हुने दावी गर्छन्। त्यसमाथि हाम्रो समाज र रुसी, चाइनिज वा उत्तर कोरियन समाजको पनि बनावट र वर्गको बनावट पनि बिल्कुल फरक छ। लोकतन्त्रको बदलामा या लोकतन्त्रको प्रतिस्थापनमा लोकतन्त्रको साटो समाजवाद हामीहरूलाई चाहिएको होइन। त्यसैले विश्व समाजवादी आन्दोलनमा मार्क्सको, लेनिनको, स्टालिनको, माओको धार भनेको चाहिँ लोकतन्त्र बिनाको समाजवाद हो। अहिले पनि चीनमा एकदलीय कम्युनिस्ट व्यवस्था छ, त्यहाँ लोकतन्त्र हुँदैन। त्यसैले मार्क्स, लेनिन, माओ, स्टालिन अथवा अरू पनि कम्युनिस्ट चिन्तकहरू, फिडेल कास्ट्रो, किम इल सिंह, हो ची मिन्ह, चारू मुजुमदार आदि, हैन, उहाँहरूको धारमा हिँड्न खोजेर चाहिँ लोकतन्त्र सहितको समाजवाद र समृद्धि सहितको समाजवाद चाहिँ सम्भव हुँदैन। समाजवादको आधार निर्माण र लोकतन्त्रको रक्षाका सन्दर्भमा प्रभाव पार्दा प्रचण्डले गणतन्त्र संसदीय प्रणाली होइन भनेका छन्। उनले वैधानिक बाटोबाट समाजवादको आधार तय गर्न सकिने बताउँछन्। समाजवाद उन्मुख समृद्धि हुँदै सामाजिक न्याय र विकासको नयाँ युगतिर देशलाई लैजाने, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारलाई संरक्षित गर्ने के उपाय हुन सक्छ भन्ने बारेमा नयाँ र अलिकति परिमार्जित कार्यनीति र रणनीति प्रस्तुत गरिएको छ। नेता कार्की भने हाम्रो गणतन्त्र चीन, भारत वा अन्य कुनै पनि देशको गणतन्त्र भन्दा मौलिक रूपले भिन्न रहेको तर्क गर्छन्। उनी भन्छन् कतिपय मुलुकमा राजा महाराजाहरूको आपसी कलहले गणतन्त्र स्थापना भएका छन् भने कतिपय मुलुकमा विदेशी हस्तक्षेपपछि गणतन्त्र स्थापना भएको छ। नेपालमा भने सैकडौं वर्षदेखि अन्याय, दमन, आक्रमण आदिका विरुद्ध श्रमजीवी जनताले चलाएको संघर्षको विकसित मूर्त रूप नै गणतन्त्र बन्न पुग्यो। तसर्थ गणतन्त्र जात व्यवस्था विनाश गर्ने प्रभावी हतियार बनेर विकसित हुनुपर्दछ। विश्लेषक डम्बर खतिवडा समेत 18औं शताब्दीको समाजवादले 21औं शताब्दीमा नेतृत्वदायी भूमिका खेल्न नसक्ने तर्क गर्छन्। लेनिनवाद एउटा समयको विचारधारा थियो त्यो, हैन, त्यसमा के राम्रा कुराहरू पनि छन्। त्यो 100% 100% नराम्रो थियो भन्ने कुरा होइन। तर त्यसलाई नेपालको सन्दर्भमा चाहिँ त्यो बिल्कुलै असान्दर्भिक विचारधारा हो। अझ नेपालका कम्युनिस्टहरूको हकमा त उहाँहरू अहिले जुन खालको काम गरेर हिँडिरहनु भएको छ कि व्यवहारमा उहाँहरूले जुन खालको राज्य प्रणालीलाई चाहिँ संस्थागत गर्नुभएको छ, जुन खालको कर्मचारी तन्त्रलाई संस्थागत गर्नुभएको छ, जुन खालको अर्थतन्त्रलाई संस्थागत गर्नुभएको छ, जुन खालको सामाजिक प्रबन्धनहरूलाई उहाँहरूले संस्थागत गर्नुभएको छ, त्यो चाहिँ कहीँनिर पनि मिल्दैन, हैन। दुईटै कुराले मिल्दैन। शास्त्रीय साम्यवादमा भनिएका कुरा र नेपालका कम्युनिस्ट पार्टीहरूले अभ्यास गरिरहेका कुराहरूको बिचमा पनि तारतम्य छैन भने कम्युनिस्ट पार्टीहरूले तारतम्य अभ्यास गरिरहेका र शास्त्रीय साम्यवादमा भनिएका कुरा र नेपाल राज्य र समाजको आवश्यकताको बिचमा पनि तारतम्य छैन, हैन। त्यसैले समाजवाद शब्दको रटान, हैन, रटान भन्नुस् या दोहोर्याएर मात्रै त्यसले कुनै सार्थक परिणाम दिँदैन। माओवादीका अगाडि चुनौतीका चाङ छन्। आत्मसमीक्षा, नेतृत्वको विकास र सिद्धान्तमा एकरूपता जस्ता प्रसङ्गहरूमा गम्भीर बहस आवश्यक छ। तर माओवादी नेतृत्व यस किसिमका बहसबाट भाग्न खोजेको खण्डमा भने दुर्घटनाका सम्भावनाहरू पनि देखिएका छन्। विचारमा एकता र समग्र माओवादीको सहभागिता प्रचण्डको अवधारणा हो। तर अरूलाई स्पष्ट विचारको प्रवचन बाँड्दै हिँड्ने प्रचण्ड आफै भने विचारमा अस्पष्ट देखिन्छन्। उनी आफै विचारमा रुमल्लिएका छन्। उनले 90औं दशकको अवधारणालाई आफ्नो प्रस्तुतिको प्रमुख अङ्ग बनाएका छन्। माओवादी केन्द्रको महाधिवेशनको चौथो दिन अध्यक्ष प्रचण्डको 45 पृष्ठ लामो प्रतिवेदनमाथि छलफल भइरहेको छ। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नामक प्रतिवेदनलाई प्रचण्डले माओवादीको आगामी कार्यदिशा भनेका छन्। यसअघि महाधिवेशन सकाएका काङ्ग्रेस एमाले वैचारिक बहसबाट टाढै बसेर महाधिवेशन सकिसकेका छन्। तर माओवादीले भने वैचारिक बहसको अभ्यासका दृष्टिले आफूलाई माथि उभ्याउने प्रयत्न गरेको छ। यद्यपि नयाँ विचार र भविष्यको स्पष्ट मार्गचित्र भनिए पनि दस्तावेज
त्यसको अन्तर्वस्तु निहाल्दा उत्साहजनक देखिँदैन। प्रचण्डले वर्तमान समयमा राष्ट्रिय राजनीतिदेखि कम्युनिस्ट आन्दोलन र माओवादीमा विचारको विकास र अस्पष्टता रहेको स्पष्ट पारेका छन्। प्रचण्डले प्रतिवेदनमा स्वीकारे झैं उनी आफै पनि विचारका हिसाबले अस्पष्ट र अमूर्त देखिन्छन्। विशेषज्ञका अनुसार प्रचण्ड र माओवादी मात्रै नभई समग्र आफूलाई कम्युनिस्ट दाबी गर्नेहरू नै वर्तमान परिप्रेक्ष्यमा विचारमा अस्पष्ट छन्। मार्क्स, लेनिन, माओ, स्टालिन अथवा अरू पनि कम्युनिस्ट चिन्तकहरू फिडेल कास्ट्रो, किम इल सिंह, हो ची मिन्ह, चारू मुजुमदार आदि हैन, उहाँहरूको धारमा हिँड्न खोजेर चाहिँ लोकतन्त्र सहितको समाजवाद र समृद्धि सहितको समाजवाद चाहिँ सम्भव हुँदैन हैन। किन त्यसमा फन्डामेन्टल डिफरेन्सेसहरू छ, आइडियोलोजीमै विचारधारामै आधारभूत भिन्नताहरू छ। कि लोकतन्त्र सहितको समाजवादको बाटो पक्र्दाखेरि त्यहाँ दुईटा प्रश्नहरू सँगै आउँछन्। एउटा, अहिले भइरहेको लोकतन्त्रलाई हामीले अझ बढी लोकतान्त्रिकरण कसरी गर्ने, र अर्को, अहिले भइरहेको अर्थतन्त्रको ढाँचालाई कसरी समाजवादीकरण गर्ने भन्ने दुईटा प्रश्न आउँछन्। यो दुईटा प्रश्नमा शास्त्रीय साम्यवादको सिद्धान्तले दिने उत्तर भनेको चाहिँ अहिलेको 21औं शताब्दीका लागि असान्दर्भिक हुन्छ। कवि बलराम तिमिलसेनाका अनुसार प्रचण्डको प्रतिवेदनमा उनी पुरानै वर्ग विश्लेषणमा अल्मलिएका छन्। प्रतिवेदनमा 19औं शताब्दीको भूमण्डलीकरणको व्याख्या गरेका छन्। 21औं शताब्दीको जनवाद भन्ने जो नयाँ जनवादको विकल्पमा कम्युनिस्टहरूले भन्ने गरेको नयाँ जनवाद समाजवादको सट्टामा 21औं शताब्दीको जनवाद भनेर जो आयो, कतै त्यो त्यहाँबाट लोकतान्त्रिक गणतन्त्रमा जाने सूक्ष्म प्रारम्भिक पाइलो त थिएन भन्ने प्रश्न अहिले खडा भएको छ, र त्यो प्रश्नमाथि हामीले अध्ययन गर्नुपर्ने भएको छ। कि नयाँ जनवाद भन्दा 21औं शताब्दीको जनवाद खुकुलो छ क्या। त्यहाँ पुँजीपति वर्गलाई सजिलो हुने केही कुराहरू छन्, पुँजीपति वर्ग कम डराउने, कम आत्तिने केही कुराहरू छन्। जस्तो त्यहाँ अब दलीय प्रतिस्पर्धाको कुरा छ, अलिक मुख्य रूपमा क्या। फरक विचारको अस्तित्व हुन्छ, त्यसपछि फरक विचारअनुसार फरक दलहरू हुन सक्छन् भन्ने त नयाँ जनवादभित्र पनि छ। तर त्यसलाई चाहिँ एक दलीय तानाशाहीको रूपमा संसारभरि बुझियो र अभ्यासमा पनि केही कमजोरीहरू भए, त्यसलाई करेक्सन गर्ने भन्दै 21औं शताब्दीको जनवाद आउँदा चाहिँ फेरि धेर खोकुलो बनाएर त्यहाँभित्र पुँजीवाद पनि छिर्ने क्या है। अभ्यास गर्दै जाँदा पुँजीवाद पनि छिर्ने खालको अलिक खुकुलो त्यो मार्क्सवादको चाहिँ जो बोल्डनेस हो, त्यसबाट केही खुकुलो बनाएर आएको थियो भन्ने आरोपहरू छन्। त्यो आरोप चाहिँ त्यत्तिकै होइनन् कि त्यसमाथि अध्ययन गर्नुपर्ने हो कि भन्ने मलाई लाग्न थालेको छ। प्रचण्डको दस्तावेजमा आकर्षित बुदा भनेको 21औं शताब्दीको समाजवाद हो। तर कस्तो समाजवाद, त्यसको कुनै प्रष्ट मार्गचित्र छैन। कम्युनिस्ट सिद्धान्तको सोभियत मोडेल जाने हो भने राजनीतिक रूपमा बहुदलीय व्यवस्था र आर्थिक प्रणालीमा बजार अर्थतन्त्र मान्नु हुँदैन। तर सिङ्गो दस्तावेजमा नेपाली मौलिक समाजवाद शब्दको व्यापक प्रयोग गरिएको पाइन्छ। नेपाली समाजको चरित्रबारे भने यहाँ केही पनि उल्लेख गरेको पाइँदैन। लेनिनले 100 वर्ष अगाडि सन् 1908 मा प्रस्तुत गरेको राज्य र क्रान्तिको व्याख्यालाई प्रचण्डले प्रतिवेदनमा प्रस्तुत गरेका छन्। प्रचण्डको प्रतिवेदनले सर्वहारा र बुर्जुवाको सिद्धान्तलाई स्थापित गर्ने प्रयास गरे पनि कम्युनिस्टहरूले नै भनेको बुर्जुवा संसदीय व्यवस्थामा भने आफूहरू अवतरण गरेको बारेमा मुख खोलेका छैनन्। विश्वमा लोकतान्त्रिकरणको बहस चलिरहेको छ। यो दस्तावेज माओवादी कस्तो लोकतन्त्र चाहन्छ भन्ने विषयमा मौन छ। लेनिनवादी भनिएको सोभियत संघमा बहुदलीय लोकतन्त्र थिएन, न त माओ विचारधारा मान्ने चीनमा नै बहुदलीय लोकतन्त्र छ। नेता राम कार्की पनि लोकतन्त्रका बारेमा मौन छन्, तर समावेशी प्रजातन्त्रको सवालमा उनले सामान्य टिप्पणी गर्ने प्रयत्न गरेका छन्। संघीयताबारे प्रचण्डले अघि सारेका एजेन्डा र राजनीतिक विश्लेषक सोमत घिमिरेले उल्लेख गरेका बुदाहरू भने सकारात्मक देखिन्छन्। हाम्रो ज्ञानको परम्परा असाध्यै कमजोर छ। बुद्धको ज्ञान यहाँ प्रचारमा आएन, जति आएको थियो त्यसलाई यसरी दबाइयो निर्ममपूर्वक कि बुद्धको ज्ञानको प्रचारित हुनै पाएन हैन। त्यस पछाडि यहाँको वैदेहीको, यहाँसम्म कि किराँतको, काठमाडौँको र खसहरूको जो ज्ञानको एउटा परम्परा थियो त्यसलाई पनि कहिले पनि एउटा वैधता प्रदान गरिएन। नत्र भने अहिले भक्तपुरको झ्याल चाहिँ आर्किटेक्टहरूको चाहिँ पिएचडीको विषय हुनुपर्ने, तर त्यो कहीँ पढाइको विषय छैन हाम्रो ज्ञानको। त त्यसो हुनाले ज्ञानमा हामी कमजोर छौँ र चेतनामा हामी कमजोर छौँ। र अहिले सबैतिर हल्ला के चलेको छ भने राजनीति धेर भयो,
ज्ञान धेर भयो, अब विकास गर्ने, त्यो भनेको टाउको बिना हिँड्छु भने जस्तै हो। मार्क्सको बजार विश्लेषणका बारेमा चर्चा गर्ने प्रचण्ड शेयर बजारप्रति भने नकारात्मक नै देखिन्छन्। यसअघि पनि उनको टिप्पणी चर्चाको विषय बनेको थियो। प्रचण्डले जसरी दस्तावेजमा साम्राज्यवाद र उत्पीडित राष्ट्रियताहरूको अन्तर्विरोध भनेर लेनिनको पालामा बुझाइ दोहोर्याएका छन्, यो पूर्णतः नक्कली विश्वास हो। नयाँ विचार प्रणाली भन्दै प्रचण्डले मार्क्सवाद, लेनिनवाद र माओवादलाई पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा उल्लेख गरेका छन्। यो पनि पुरानै कुरा हो। बीचमा नेकपा एमालेसँग एकता गर्दा त्यागिएको मात्रै थियो। मार्क्सले गतिका नियमलाई आधार मानेर समाजको गति गणितीय हुन्छ भनी संश्लेषण गरेका छन्, तर स्पष्ट छैन। प्रचण्डको दस्तावेजले सूचना प्रविधिको विकासको कुरा गरेको छ, तर बदलिएको विज्ञानलाई बिर्सिएको छ। आधुनिक ज्ञान विज्ञानबाट टाढा रहेको दस्तावेजले प्रविधिको होहल्लामा अल्बलिनु अस्वाभाविक भने होइन। प्रचण्डले जलवायु परिवर्तनलाई विशेष ध्यान दिएका छन्, जुन सकारात्मक पक्ष हो, तर साध्य अनुसारको साधन ठम्ब्याउन दस्तावेजमा प्रचण्ड चुकेका छन्। यस्तै राजनीतिमा जब नेताले अग्रगमनको आश बाँड्न सक्दैन, तब पश्चगमनको त्रासको खेती सुरु हुन थाल्छ। जनतालाई पश्चगमनको त्रास देखाउँदै आत्मरक्षा गरिने प्रयास राजनीतिमा कुनै नौलो कुरा भने होइन। प्रचण्डको माफीनामा पनि चर्चाको विषय बनेको छ, तर पहिलो संविधान सभामा जनताले माओवादीलाई संविधान बनाउन बहुमत दिएका थिए। पालुङटार प्लेनमबाट प्रचण्डले शान्ति र संविधानको लाइन छाडेर विद्रोहको लाइन पारित गरे, अनि मुखमा संविधान मनमा विद्रोह भन्ने नारा उरालियो, जुन माओवादीका लागि घातक थियो। अहिले त्यो बेलाको बुझाइप्रति प्रचण्डले आत्मालोचना गरेका छन्। जनसत्ता विघटन गरेर गल्ती भयो। हामीले जनमुक्ति सेनालाई साई सेनामा लगाएर घचार दिनु गल्ती भयो, हतियार बजाउनु गल्ती भयो हो। हामीले क्रान्तिकारी माओवादी पार्टीलाई दक्षिणपन्थी संसदवादी पार्टी बनाउन गल्ती भयो। यो प्रचण्ड पक्षमा यी कुरा जोडेर आइपुग्छन्। उहाँ त्यसमा भन्नुहुन्न, सेना विघटन गर्नु पनि ठिक भयो, जनसत्ता विघटन गर्नु पनि ठिक भयो, यता आउनु पनि ठिक भयो, एमालेसँग जानु पनि ठिक भयो, त्यसो गर्दाखेरि माओवाद छोडिदिनु पनि ठिक भयो। अनि प्रचण्ड पक्ष किन चाहियो अब हो? त्यो नचाहिएको कुरा त्यो हल्ला खल्ला हो। त्यो हो कार्यकर्तालाई अतनी भएर एउटा चिज त फेरि हराएपछि भेटेर ल्याए नेताहरूले, खोजेर ल्याए नेताहरूले भयो। त्यो कहीँ हराए पनि होइन, त्यो छोडिदिएको कुरा हो। त्यो हो अब खोज्नुको मेरो विचारमा कुनै तुक छैन, कुनै अर्थ छैन। गल्ती नस्वीकार्नु भन्दा स्वीकार्नु प्रगतिशील कदम हो भने स्वीकार्नु भन्दा सच्याउनु थप प्रगतिशील कदम हो। नसच्याउने केवल स्वीकारी रहने मात्रै हो भने इतिहासले सच्याउने अवसर पटक पटक नदिन सक्छ। माओवादीको अबको बाटो के? समाजवाद वा संसदीय राजनीति? यस विषयमा माओवादी नेताहरूले ख्यालै गरेका छैनन्। प्रचण्डको विचार आत्मसात गर्ने र त्यसमाथि टिप्पणी लेख्नेहरू आफै चुक्दै जाँदा सन्दर्भ समेत मोडिएको जस्तो देखिन्छ। तर जबरजस्ती समाजवादको नारा उकल्न खोजेका छन् उनीहरूले। बाध्यता र व्यवस्थालाई ख्याल गरिएको पाइँदैन कुनै पनि प्रतिवेदनहरूमा। माओवादीको अबको बाटो चुनौतीपूर्ण देखिन्छ। राजतन्त्रको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि युद्ध मार्फत ठूलो योगदान गरेको माओवादी यो हालतमा पुग्नु देशका लागि ठूलो समस्या हो। माओवादीले यति मात्रै होइन, समानुपातिक समावेशी मुद्दा स्थापित गराउन मजदुर, किसान, महिला, दलित, जनजाति, मधेसी, अल्पसंख्यक, पिछडिएको क्षेत्रको आवाज बुलन्द गर्न नेपालको राजनीतिमा माओवादी आन्दोलनको महत्वपूर्ण भूमिका रह्यो, जुन कुरा अन्य दलका नेताहरूले पनि स्वीकार गरेका छन्। माओवादी जनयुद्ध र मधेस जनविद्रोह नभएको भए यो मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र हुने थिएन। यो मुलुकमा निरङ्कुश व्यवस्था शासनको अन्त्य पनि हुने थिएन। यसो एउटा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा रुमेलेर बस्ने नै थियो होला। माओवादी 2064 को पहिलो संविधान सभा निर्वाचनमा झण्डै बहुमत सहित सरकार बनाउन सफल भएको थियो। अध्यक्ष प्रचण्डले सत्ता सम्हालेका थिए, तर तत्कालीन प्रधान सेनापति रुखमांगत कटुवाललाई सेनापतिबाट हटाउने निर्णय विवादित भएपछि र राष्ट्रपतिको हस्तक्षेपमा कटुवाललाई हटाउन नसकेपछि प्रचण्ड राजीनामा दिएर सत्ताबाट बाहिरे। अनि आन्तरिक खिचातानी खटपटका कारण दोस्रो संविधान सभाको निर्वाचन हुँदासम्म माओवादी कमजोर हुन पुग्यो। त्यसअघि नै पार्टीको एक समूह बाहिरिएको थियो। जो देउता मान्छ त्यो देउताको विरोध गर्न पाइन्न। एउटा देउता शक्तिशाली देउता हुन्छ, उसले जय जय भनेर बिहान बेलुकै पूजा गर्नुपर्छ। उसले केही दिनु भएन। अहिलेसम्म देउताले कसैलाई केही दिए तर पूजा गर्न मात्रै छोडे होइन हो।
यो पूजा गर्ने कल्चर चाहिँ देउतालाई पूजा गर्नेबाट अनि देउताको पठेरीको रूपमा राजालाई पूजा गर्नेबाट नेपाल भर्खर गणतन्त्रमा आयो है। अनि कस्तो रहेछ भने नेताले पनि आफूलाई त्यो कल्चरबाट आएको हुनाले राजा राजा जस्तो सोच्ने हो, अनि कार्यकर्ताले पनि त्यही सोधिदिने क्या, फेरि आफूलाई प्रजा प्रजा सोध्ने अनि नेतालाई राजा राजा सोध्ने क्या। त्यो राजाको चित्र बनाइरहेको मान्छेले अर्को चित्र बनायो भन्दाखेरि त्यसले त्यही श्रीपद लगाएको के गर्न खोजिहाले जस्तो हो। लामो समय सामन्तवादबाट अभ्यस्त भएर आएको समाजले निर्माण गर्ने चाहिँ त्यहाँ आफूले निकै ठुलो सङ्घर्ष आफैसँग गरेन भने, आफ्नै सांस्कृतिक विरासतसँग लडेन भने, दिमागमा त्यो सांस्कृतिक क्रान्ति गरेन भने चाहिँ यो अर्थतन्त्रले यो सबै परम्पराहरूले चाहिँ राज्य मान्न सिकाएको छ। अनि स्वतन्त्री पार्टीमा बनायो भने राज्य बनाउने, राप्रपामा पनि राज्य बनाउने, एमालेमा पनि राज्य बनाउने, माओवादीमा पनि राज्य बनाउने। माओवादीले 3 दशकमा पार्टीको नाम मात्रै 6 पटक फेरिसक्यो। एकता केन्द्र नेकपा माओवादी, एकीकृत नेकपा माओवादी, माओवादी केन्द्र नेकपा र माओवादी केन्द्र यी विभिन्न समयमा पार्टी यी नामले चिनियो। मूल नेतृत्वमा भने निरन्तर प्रचण्ड नै रहे। बीचमा माओवादी विभाजनको लहरै चल्यो। नेता मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा र नेत्र विक्रम चन्द्र लगायत अहिले माओवादीमा छैनन्। यद्यपि पूर्व माओवादीहरू एक हुनुपर्ने बहस बेला बेलामा चल्छ। एकता विभाजनको श्रृङ्खला भोग्दै आएको माओवादी यो महाधिवेशनबाट नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गर्न चाहन्छ। तर कसरी भन्ने प्रश्न मूलभूत रूपमा खडा भएको छ। परिवर्तित राजनीतिक परिस्थितिको संश्लेषण गरी रणनीतिक कार्यदिशा तयार पार्नु र लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्नु माओवादीको मुख्य चुनौती हो। विचार वर्गको नेतृत्व छाडेको माओवादी संसदीय राजनीतिको दलदलमा फस्दै गएको पार्टी भित्रैबाट पनि भनिने गरेको छ। तर अहिले संसदको अङ्कगणितले भने प्रचण्डलाई किङ मेकर बनाइदिएको छ। तर सरकारमा हुँदा माओवादी आफैले उठाएका मूलभूत एजेन्डा स्थापित गर्न सक्ने स्थिति भने छैन, जसकारण माओवादी कुहिरोमा हराएको काग जस्तै बनेको छ। यो एउटा कम्युनिस्टहरूको नेपालमा मात्रै नभएर साह्रै ठुलो अन्तर्विरोध रह्यो संसारमा। जहाँ कम्युनिस्ट पार्टी सानो छ त्यहाँ विचारको भव्य बहस छ, जहाँ कम्युनिस्ट पार्टी ठुलो छ त्यहाँ विचारको बहस छैन। स्पष्ट दृष्टिकोण अभावमा राजनीतिक कार्यक्रम र चुनाव चिन्ह समेत बदलिरहनु पर्ने बाध्यात्मक अवस्थामा माओवादीलाई तारन्तार आइलाग्यो। यस्तै प्रवृत्तिले माओवादीलाई विचार नै नमिल्ने, कांग्रेससँग सत्ता सहकार्य अनि चुनावी तालमेल गर्नुपर्ने सम्मका अवस्था आइलागे। सत्तावृत्तमा रहिरहनकै लागि प्रचण्डले एमालेसँग एकीकरण गर्दै चुनाव चिन्ह त्यागेर सूर्य रोज्नुभयो। तर सर्वोच्च अदालतले एमाले र माओवादीको एकता भंग गरिदिएपछि माओवादी नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणको नारा सहित अगाडि बढेको छ। यो नारा कार्यान्वयन गर्न सजिलो नभएपछि 8औं महाधिवेशनबाट समाजवादको स्पष्ट खाका कोर्दै पुरानो विरासत फर्काउने सपनामा छन् माओवादी नेताहरू। तर यो सम्भावना पनि तत्कालका लागि सम्भव भने देखिँदैन। अबको माओवादी यात्रा कांग्रेसकालीन होला वा एमालेको बाकेन्द्रित, यस विषयमा बहसहरू हुने नै छन्। तर ठिर्याउने चिसोमा सम्पन्न माओवादी महाधिवेशनले अब कस्तो आधार तय गर्छ त्यो भने हेर्न बाँकी नै छ। यद्यपि भुइँ मान्छेका सवालमा माओवादी अधोपतित नहोस् हाम्रो शुभकामना। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।